नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म अधिकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताललाई कोभिड नाइन्टिन अस्पतालका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ काठमाडौँको वीर अस्पताललाई कोभिड नाइन्टिनको अस्पतालको रूपमा प्रयोग गर्ने र त्यहाँ आएका अन्य नियमित ने, सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट दिने निर्णय भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए आइतबार बसेको इन्सिडेन्ट कमाण्ड सिस्टमको बैठकले विभिन्न शिक्षण संस्थामा स्वास्थ्य सम्बन्धी अध्ययनरत विद्यार्थीलाई कोविड नाइन्टिनको उपचार तथा नियन्त्रणका लागि खटाउने निर्णय समेत स्वास्थ्य मन्त्रालयले गरेको छ त्यस्तै उपत्यकामा गम्भीर अवस्थाका कोरोना संक्रमितको उपचारका लागि साठी बेडको आइसियु व्यवस्थापन गर्न बजेट छुट्याइएको प्रवक्ता गौतमले जानकारी दिए विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्यका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा स्वास्थ्य सेवा विभागले आवश्यकता अनुसार स्वयंसेवकका रूपमा कोभिड नाइन्टिन रोकथाम गर्नका लागि खटाउन सम्झौता गरी कार्य गर्ने गराउने भन्ने अर्को निर्णय भएको छ त्रिवेष शिक्षण अस्पताल र धुलिखेल अस्पतालमा साठी बेडको आइसियु थप गर्न बजेट थप गरिएको उनको भनाइ थियो ललितपुरको पुलचोकमा आइतबार कडा सुरक्षाबीच रातो मच्छेन्द्रनाथको रथ तानिएको छ ललितपुरको पुलचोकमा रहेको रातो मच्छिन्द्र र मिननाथ दुवै रथलाई सोह्रखुट्टे पार्टी पुर्याइएको हो यससँगै देशको सबैभन्दा लामो रथयात्रा यो वर्ष औपचारिकतामा मात्रै सम्पन्न भएको छ कोरोना सङ्क्रमणका कारण वैशाखमा नै हुनुपर्ने रथयात्रा रोकिएको थियो बिहिबार पुलचोकमा रहेको रातो मच्छेन्द्रनाथको रथ तानेर करिब पाँच मिटर टाढा पुर्याउँदा रथ तान्न पुगेका स्थानीय र प्रहरीबीच झडप भएको थियो त्यस यथा रथ सडकको बिच बाटोमै थियो त्यसपछि सरकारवाला निकाय र गुठी खलहरूको संयुक्त बैठकले मच्छिन्द्रनाथको रथयात्रालाई औपचारिकता मात्र दिने निर्णय गरेको थियो औपचारिकता पुरा गर्न पाटनका चार टोलका एक्सेस साठीजना मिलेर रथ तानेका थिए गाबालका चालिस बछुत्वान नुगका चालिस लगयाँका चालिस र जावलाख्यका चालिसजना मिलेर रथ तानेका हुन् रथयात्राका क्रममा निश्चित गरेका व्यक्तिबाहेक अरूलाई प्रवेश दिएको थिएन भाद्र छब्बिस गतेभित्र रातो मच्छेन्द्रनाथलाई खटमा राखेर बुङमती फिर्ता लैजाने तयारी छ नेपालमा आइतबार थप नौ सय कोरोना संक्रमण पुष्टि भएको छ देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा दुई सय नब्बे महिला र छ सय नब्बे पुरुषमा गरी कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए आइतबार उपत्यकामा थप तिन सय चौन्नजनामा कोरोना पुष्टि भएको छ मन्त्रालयका अनुसार काठमाडौँमा दुई सय नब्बे भक्तपुरमा बत्तीस र ललितपुरमा बत्तीसजना सङ्क्रमित थपिएका हुन् त्यस्तै आइतबार एक हजार आठ सय चौधजना डिस्चार्ज भएका छन् योसँगै नेपालमा कोरोना निको भएर डिस्चार्ज हुनेको सङ्ख्या अठाइस पुगेको छ त्यस्तै नेपालमा कोरोनाका कारण थप नौजनाको मृत्यु भएको छ मृत्यु हुनेमा काठमाडौँका तीन पुरुष मोरङ पर्सा धनुषा र चितवनका एक एक पुरुष तथा मोरङ र झापाका एक एक महिला रहेको प्रवक्ता गौतमले जानकारी दिए आजको जम्मा दुई सय नब्बे महिला छ सय नब्बे पुरुष गरी जम्मा नौ सय अस्सीजना सङ्क्रमित हुनुभएको छ नौजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ त्यसमा दुईजना महिला हुनुहुन्छ र सातजना पुरुष हुनुहुन्छ महिला मोरङको चौसठी वर्षीय र झापाको पैँतालिस वर्षीय महिला हुनुहुन्छ दुईजना पुरुषहरूमा मोरङको पैँतालिस वर्षीय पर्साको सतहत्तर वर्षीय र धनुषाको पैँतिस वर्षीय काठमाडौँका तिनजना चौहत्तर वर्षीय अडसट्ठी वर्षीय र पचासी वर्षीय र चितवनको सत्तरी वर्षीय पुरुष गरी जम्मा नौजना योसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल सङ्ख्या दुई सय उनानब्बे पुगेको छ हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या सत्र रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ दोलखाको मेलुङ गाउँपालिका केन्द्रस्थित गाउँका खानेपानी माग्न गएका उपभोक्तालाई पक्राउ गरेको भन्दै दोलखा काङ्ग्रेसले निकालेको विरोध जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ सा। आइतबार साँझ दोलखाको चरिकोटमा दोलखा काङ्ग्रेसले खानेपानी माग्ने उपभोक्तालाई बिना कारण पक्राउ गरिएको भन्दै रिहाइको माग गर्दै प्रदर्शन गरेको थियो दर्शनमा उत्रिएपछि प्रहरीले भिडलाई नियन्त्रण गर्न हस्तक्षेप गरेको हो मेलुङ गाउँपालिका चार भेडपुस्थित अरले खानेपानी आयोजनाको लागि आएको बजेट गाउँपालिकाले आर्थिक वर्षको सुरुमै रकमान्तर गरी अन्यत्र लैजान खोजेको विषयमा उत्पन्न विवादमा उपभोक्ता समितिका अध्यक्षसहित पाँचजना पक्राउ परेका थिए भदौ अठार गते वडाध्यक्ष छत्रबहादुर तामाङसहितको नेतृत्वमा ज्ञापन पत्र बुझाउन गाउँपालिका गएका उपभोक्ता र गाउँपालिका बीच विवाद भएको थियो विवाद बढ्दै गएपछि उपभोक्ताले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका थिए तालाबन्दीपछि चरिकोटबाट गएको प्रहरीको टोलीले उपभोक्ता समितिका अध्यक्ष कृपासुर गोलेसहित प्रविण थोकर कुमार गोले मधुकर गोले र सपन गोलेलाई पक्राउ गरेको थियो सोही विषयलाई लिएर दोलखा काङ्ग्रेसले चरीकोटमा प्रदर्शन गरेको हो कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको छ ट्राफिक महाशाखाका अनुसार दैनिक रूपमा निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्रे सवारी साधनको संख्या बढ्न थालेको हो आइतबार काठमाडौँका सडकमा सवारीको चाप हेर्दा निषेधाज्ञा नै नभए जस्तै देखिन्थ्यो दिउँसो दुई बजेदेखि निर्माण सामग्री ढुवानीका सवारी गुड्न पाइने भने पनि अरू सवारीको पनि उत्तिकै चाप देखिन्थ्यो ट्राफिक प्रहरीले निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर रा छोड्ने गरिएको छ उपत्यका तिनवटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति बाह्र बजेबाट लागु हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरेका छन् उपत्यकामा बिहान एघार बजीसम्म खाद्यान्न फलफुल तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था छ त्यस्तै विकास निर्माण सामग्रीसँग सम्बन्धित पसल दिउँसो दुई बजेदेखि राति नौ बजीसम्म खुल्न पाउने व्यवस्था रहेको छ अफगानिस्तानको मुख्य विद्रोही समूह तालिबानको एक उच्चस्तरीय प्रतिनिधिमण्डल अफगान सरकारसँग वार्ताका लागि कतारको दोहा पुगेको छ नाम बताउन नचाहने ना एक तालिबान नेताका अनुसार तालिबान र अफगान सरकारसँग अफगानिस्तानमा दिगो शान्ति पहिलाउन वार्ता केन्द्रित हुनेछ गत फेब्रुअरीमा तालिबान र रा संयुक्त राज्य अमेरिका बीच दोहामा भएको सम्झौता पछि अफगान सरकार र तालिबान समूह बीच वार्ता सुरु हुन लागेको हो तर सम्झौतामा तोकिएको मिति भन्दा ढिलो गरी दुवै पक्ष बीच वार्ता हुन लागेको छ सा। शनिबार अफगानिस्तानको राष्ट्रिय मेलमेला परिषदका प्रवक्ता फराइदुन ख्वाजुनले ट्विट गर्दै अफगान सरकार तालिबानसँग प्रत्यक्ष वार्ता गर्न तयार रहेको बताएका थिए शनिबार नै तालिबानका प्रवक्ता जबी हुल्ला मुजाहिदले तालिबानको वार्ता टोलीमा फेरबदल गरिएको बताएका थिए तालिबानका मुख्य न्यायाधीश अब्दुल हकिमलाई वार्ता टोलीको प्रमुखमा नियुक्त गरिएको प्रवक्ताले बताएका छन् तालिबान वार्ता टोलीका सदस्यको सङ्ख्या योसँगै एक्काइस पुगेको छ गत फेब्रुअरीमा संयुक्त राज्य अमेरिकासँग सम्झौता हुनअघि तालिबान समूहले अफगान सरकारसँग वार्ता गर्न अस्वीकार गर्दै आएको थियो अन्नपूर्ण समाचार अहिलेलाई यति नै टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज टिभी अन्नपूर्ण डट कमसँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला नमस्कार